त्यहाँ कसरी पुग्ने भन्ने नीति छ, कार्यक्रम छ, योजनाहरू छन्। त्यसरी यो पार्टी अगाडि बढेको छ। अरूको जस्तो स्वार्थ, जोड घटाउ, अनुचित अपवित्र गठबन्धनका साथ अनेक प्रकारका दाउपेचबाट सत्ता हत्याउने खालका। आदरणीय कमरेडहरू, यहाँ वरिष्ठ नेताहरू हुनुहुन्छ, अतिको प्रधानमन्त्रीजी हुनुहुन्छ, पूर्व संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङजी हुनुहुन्छ, गृहमन्त्री रामबहादुर थापाजी हुनुहुन्छ, अर्थमन्त्री विष्णु पौडेलजी हुनुहुन्छ, त्यसै गरेर मुख्यमन्त्रीजी हुनुहुन्छ, प्रदेश नम्बर 1 का मन्त्रीज्यूहरू हुनुहुन्छ, अरू विभिन्न नेताहरू हुनुहुन्छ र सम्पूर्ण साथीहरू हुनुहुन्छ। म आज एउटा खुसीको दिनमा हामी नेपालको राजनीतिमा, नेपालको समाज परिवर्तनमा अत्यन्तै ठुलो योगदान गरेको, वैचारिक हिसाबले देश कस्तो हुनुपर्छ, कस्तो बनाउनुपर्छ देशलाई, यस सम्बन्धमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको, देशको राष्ट्रियताको सवाल, जनजीविकाको सवाल, विकास निर्माणको सवाल र अरू विभिन्न पक्षहरू जनताका हक अधिकारका पक्षमा, सामाजिक न्याय र समानताका पक्षमा देशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा ज्यादै महत्त्वपूर्ण भूमिका। र एक ढङ्गले भन्ने हो भने यो कति सरकारमा बस्यो, कति शासनमा बस्यो भन्ने कुरा महत्त्वको कुरा होइन। यसले कस्ता विचारहरू दियो र यसको कस्ता भूमिकाहरू खेले, कस्ता सफलता हासिल गरे, सामाजिक जागरणमा के परिवर्तन आयो, यस्ता कुराहरू बढी महत्त्वपूर्ण छन्। यति बेला हामी त्यस्तो पार्टीको 72औं वार्षिकोत्सव अथवा 73औं स्थापना दिवस मनाइरहेका छौँ। यी 73 वर्षहरू अवश्य नै सङ्घर्षका वर्षहरू हुन्। सङ्घर्षका वर्ष, बलिदानका वर्षहरू हुने भए, दुःख कष्टका वर्षहरू हुने भए, आन्दोलनका वर्षहरू हुने भए र उपलब्धिका वर्षहरू पनि हुने भए। हामीले बलिदान गर्यौँ, हामीले बलिदानपूर्ण सङ्घर्षहरू गर्यौँ, आन्दोलनहरू गर्यौँ, सामाजिक जागरणका अभियानहरू सञ्चालन गर्यौँ, सामाजिक जागरण र परिवर्तनका लागि विभिन्न अभियानहरू सञ्चालन गर्यौँ। त्यस्तो अवस्थामा आज हामीले 72 वर्ष पार गरेर 73औं वर्षमा हामी प्रवेश गरेका छौँ। र यति बेला म हाम्रा सबै कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु कि हामीले गौरवपूर्ण 72 वर्षहरू पार गरेका छौँ, सफलताका 72 वर्षहरू पार गरेका छौँ, आशा जगाउने 72 वर्षहरू पार गरेका छौँ र हाम्रा बलिदान, दुःख कष्ट र पसिनाहरूका उपलब्धिहरू नेपाली जनताले प्राप्त गर्दै गएका 72 वर्षहरू पार गरेका छौँ। आगामी दिन मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सामाजिक परिवर्तनको सिद्धान्त र सामाजिक न्याय र समानता सहितको समृद्धिको उद्देश्य बोकेर हामी
सामाजिक न्याय सहितको समृद्धि, सुशासन सहितको विकास र त्यस विकासको बाटोबाट देशलाई समृद्धिमा लाने र त्यस समृद्धिलाई नेपाली जनताको, आम जनताको सम्पूर्ण क्षेत्रमा, अधिकारका क्षेत्रमा, अवसरका क्षेत्रमा, सामाजिक न्याय र समानताका क्षेत्रमा, सुरक्षाका क्षेत्रमा, सम्मानका क्षेत्रमा, यी सबै क्षेत्रमा नेपाली जनता सुखी हुन सक्ने, समृद्ध नेपाल, सुखी नेपाली बनाउने आकांक्षा हामीले राखेका छौँ। यस आकांक्षाका साथ हामी अगाडि बढेका छौँ। हाम्रो पार्टीले स्थापना कालदेखि नै, यसले पहिलो पर्चादेखि, यसका घोषणापत्रहरूदेखि सदैव राष्ट्रियताको पहरेदारको रूपमा आफूलाई उभ्याएको छ। यसले लोकतान्त्रिक आन्दोलनको अगुवाको रूपमा आफूलाई उभ्याएको छ। सामाजिक न्याय र समानताको पक्षमा आफूलाई उभ्याएको छ। सुशासन र विकासको पक्षमा आफूलाई उभ्याएको छ र समग्र सामाजिक उत्थान र परिवर्तनको पक्षमा आफूलाई उभ्याएको छ। यसरी यो पार्टी, मैले अघि नै भने, यो एउटा राष्ट्रिय गुरु हो। यो पार्टीले गुरुको रूपमा चेतना जगाउने कुरा, सामाजिक अनुचित मूल्य मान्यताहरूलाई समुचित बनाउने ढङ्गले परिवर्तन गर्ने कुरा, ती कामहरूको अगुवाई यस पार्टीले गरेको छ। र यसले राणा शासनमा स्थापना भएर आजको समयसम्म आइपुग्दा राष्ट्रियताको सवाल होस्, जनजीविकाको सवाल होस्, सामाजिक न्याय समानताको सवाल होस्, अथवा सामाजिक जीवनका अन्य पक्षहरू, विकास निर्माणको सवाल होस्, वातावरणीय प्रश्नका कुराहरू हुन् अथवा मानव अधिकारका कुराहरू हुन्, विभिन्न स्वतन्त्रताका कुराहरू हुन्, अब मानवीय मौलिक हकका कुराहरू हुन्, यी सबै पक्षमा अत्यन्तै वैज्ञानिक, उन्नत, समयानुकूल विचारहरू अगाडि सारेको छ र तिनको विचार मात्रै अगाडि सारेर बसेको छैन, तिनका निम्ति सङ्घर्षको मैदानमा उत्रिएको छ र सङ्घर्षहरू सञ्चालन गरेको छ। त्यसै अनुसार हामीले सफलता पनि प्राप्त गरेका छौँ। दुनियाँमा कम्युनिस्ट आन्दोलन धेरै प्रतिरक्षात्मक अवस्थामा भएको बेला हामी प्रतिरक्षात्मक अवस्थामा होइन, हामी सुदृढ अवस्थामा छौँ। फेरि पनि आन्दोलन भनेको यो निर्वाध ढङ्गले बिना व्यवधान चल्ने कुरा होइन। यदि बिना व्यवधान चल्थ्यो भने वर्ग सङ्घर्ष, प्रतिगामी शक्तिहरू, तिनका हतियार वा संकीर्ण स्वार्थका लागि जे पनि गर्न सक्ने खालका तत्त्वहरू, तिनीहरूको उपस्थिति नै हुँदैन थियो। तर समाजमा विभिन्न प्रकारका तत्त्वहरू हुन्छन् र ती तत्त्वहरूले समाजलाई अगाडि जानबाट रोक्न खोज्छन्, आफ्ना स्वार्थहरूलाई प्राथमिकता दिन्छन्। आफ्ना स्वार्थ पुरा भएन भने अनेक प्रकारका अत्तो थाप्छन्, अनेक प्रकारका आरोप लगाउँछन् र क्रान्तिका, सामाजिक परिवर्तनका, अग्रगमनका प्रयासहरूका चक्काहरू गुड्न नदिनका लागि सम्भावना आउँछ। ती कुराहरू हामी अहिले पनि देखिराखेका छौँ। तर म भन्न चाहन्छु, त्यस्ता कुनै पनि प्रयासहरू, यस्ता अनेक प्रयासहरू यस पार्टीले, उतार चढावका कुराहरू बेग्लै हुन्, धक्का लाग्नु र फेरि उठ्नु, फेरि निर्वाध अगाडि बढ्न नपाउनु र धक्का लाग्नु, यो
एक ढङ्गले भन्ने हो भने नियम जस्तै कुरा हो। यो जरुरी थिएन, तर यो पर्छ यस्तो कुरा। तसर्थ हामीले पनि यस्ता कुराहरू झेलिरहेका छौँ। यति बेला म पार्टीका संस्थापकहरूदेखि कमरेड पुष्पलाल लगायत, अघि नै प्रदीप कमरेडले राखिसक्नु भएको छ, संस्थापकहरू, यद्यपि कलकत्तामा स्थापना गरेका बेला पुष्पलाल, निरञ्जन गोविन्द वैद, नरबहादुर कर्मचार्य र नारायण विलास जोशी, उहाँहरू 4 जना हुनुहुन्थ्यो। र त्यति बेला संस्थापकहरूले मोती देवीलाई पनि संस्थापक मान्ने भनेको हुनाले हामीले उहाँलाई पनि संस्थापक मानिआएका छौँ। यद्यपि उहाँ स्थापना गर्दा कलकत्तामा हुनुहुन्न थियो, तर पनि त्यति बेलै संस्थापकहरूले मानिआएको हुनाले हामीले मान्ने गरेका छौँ। त्यो एउटा इतिहास भइसक्यो र त्यसलाई हामीले उलटफेर गरिरहनु पर्ने केही आवश्यकता छैन। म सबैप्रति आदरभाव, सम्मान, श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। केही अघिसम्म हाम्रो बिचमा संस्थापकहरू नै हुँदै हुनुहुन्थ्यो। अहिले संस्थापकहरू सबै नै एक ढङ्गले भन्ने हो भने त्यो स्थापना कालको जेनेरेसन लगभग सिद्धिएको छ। त्यस कालका व्यक्तिहरू हुनुहोला, तर संस्थापनासँग जोडिएका अथवा स्थापनासँग जोडिएका व्यक्तिहरू हाम्रो बिचमा रहनु भएन। म उहाँहरू सबैलाई सिँगै पार्टीको तर्फबाट श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज अर्को पनि सन्दर्भ परेको छ। हामीले हाम्रो पार्टीको केन्द्रीय कार्यालय भवन 72 सालको भूकम्पले यसलाई ध्वस्त बनाएको थियो। यही ठाउँ हो। हामी अलिअलि जगहरूको भग्नावशेषहरू थोरै तिनौँ देख्न सक्छौँ। यही ठाउँमा हाम्रो केन्द्रीय कार्यालय थियो। तर 72 साल वैशाखको भूकम्पले 12 गते, 13 गते त्यस क्षतिमध्ये हाम्रो केन्द्रीय कार्यालय पनि एउटा हो। जे होस्, हामी एउटा ठुलो क्षति, पार्टीको केन्द्रीय कार्यालय जस्तो क्षति हुने कुरा, यो मनोवैज्ञानिक हिसाबले पनि हामीलाई धक्का पर्ने कुरा भएको थियो। तर आज हामीले फेरि पार्टी कार्यालय निर्माणका लागि शिलान्यास गरेका छौँ र लगभग अघि नै प्रदीप गेवाली कमरेडले राखिसक्नुभयो, लगभग 2 वर्षमा हामी त्यो अगाडि प्रस्तुत गरिएको चित्रमा देखाइएको जस्तो केन्द्रीय कार्यालय त्यो हामीले नमुना बनाएका छौँ। त्यस अनुसारको केन्द्रीय कार्यालय 2 वर्षभित्र यस ठाउँमा स्थापना गर्नेछौँ। उपलब्ध हुन सकेमा हामी, उपयुक्त ढङ्गले उपलब्ध हुन सकेमा हामी जमिन विस्तार गर्ने र यसलाई अनुकूल बनाउने कोसिस गर्नेछौँ। सकिएन भने यही 7-8 रोपनी, कति 8 रोपनी होला, 13 छैन, 8 रोपनी, यही 8 रोपनीमा हामीले खुम्चिनु पर्ने हुन्छ। यो यति नै जमिन हो, यो देखिएको। त यसमा नै पनि भवन बनाउन सकिन्छ। हामी पार्किङ अन्डरग्राउन्ड गर्नेछौँ। बाहिर पार्किङको ठाउँ छैन र यो ठाउँ हाम्रो लागि निकै, यति नै ठाउँ चाहिँ निकै साँघुरो हुन्छ। तर पनि केन्द्रीय कार्यालय हामीले यहीँ बनाउनु पर्ने, यो अनेक हिसाबले यहाँ बनाउनु पर्ने एउटा भावनासँग जोडिएको कुरा छ। अरू कतिपय पक्षहरू छन्, त्यसकारण वर्ष यहीँ बनाउन हामी लागेका छौँ। अब यसलाई विस्तार गरेर पनि बनाउन लागेका छौँ। दोस्रो यो हामी गर्दैछौँ। र अर्को कुरा, आज दुनियाँको मानव जातिको इतिहासमा
एउटा बेग्लै इतिहासको रचना गर्ने, बेग्लै सन्दर्भको सिर्जना गर्ने र मानव जातिको सोचमा चिन्तनमा फरक पार्ने, विचारलाई व्यवहारिक रूपमै क्रान्तिद्वारा जनताको साथ लिएर मजबुत शासकहरूलाई निहत्था श्रमजीवी वर्गले कसरी शासनबाट, यदि शासन अत्याचारी भयो भने कसरी हटाउन सक्छ र वर्गीय सङ्घर्ष भनेको कति बलियो हुन्छ र श्रमजीवी जनता कति मजबुत हुन्छ भन्ने कुराको दृष्टान्त। सामाजिक परिवर्तन अगाडि बढ्छ, न्यायपूर्ण समाज स्थापनाका मानवीय आकाङ्क्षाहरू, सामाजिक न्याय, समानता र सुख प्राप्तिका मानवीय आकाङ्क्षाहरू कति प्रबल छन् भन्ने कुरा पहिले चर्चा हुने गर्थ्यो, सिद्धान्तमा चर्चा हुने गर्थे। केही समय स्वतःस्फूर्त ढङ्गले एउटा देशभक्तिपूर्ण आन्दोलनको रूपमा पेरिस कम्युन भनेर चिनिने आन्दोलन भएको थियो। त्यो 1871 मा भएको थियो। पेरिस कम्युन त्यो सङ्गठित आन्दोलन थिएन, कुनै सङ्गठनद्वारा सञ्चालित निर्देशित थिएन, स्वतःस्फूर्त थियो। त्यो धेरै वर्गीय चेतनाबाट पनि माथि उठेको थिएन, त्यो एउटा देशभक्तिपूर्ण आन्दोलन थियो। देशभक्तिपूर्ण भावनाले बाह्य आक्रमणका विरुद्ध लड्नका लागि जनताले स्वतःस्फूर्त रूपमा पेरिस कब्जा गरेका थिए, तर त्यो लामो समय टिक्न सकेन, त्यो स्वाभाविक थियो, नटिक्नु पर्यो। ती अनुभव सारालाई लिएर लेनिनले क्रान्ति सम्पन्न गर्नुभएको थियो 1917 मा र दुनियाँमा उपनिवेशवादको अन्त्यको युग लेनिनको त्यस आन्दोलनबाट सुरु भयो। सामाजिक मुक्तिको सफलताको इतिहास त्यहाँबाट सुरु भयो। सामाजिक न्याय र समानताको वास्तविक अर्थमा कार्यान्वयनको एउटा नयाँ युग सुरु भयो। महिलाहरूले मताधिकार प्राप्त गर्नेदेखि लिएर सामाजिक समानताका सम्पूर्ण पक्षहरूमा एउटा नयाँ उद्घोष त्यहाँबाट सुरु भयो। राष्ट्रहरू जागे, जनताहरू जागे, तनासाहरूको मुटुमा ढ्याङ्ग्रो ठोकियो र लेनिनलाई पराजित गर्न, सोभियत सङ्घलाई पराजित गर्न, बोल्सेविक पार्टीलाई पराजित गर्न अनेक प्रकारका प्रयासहरू भए। तर त्यस प्रयासलाई जनताले पराजित गरे, सोभियत सत्ताले पराजित गर्दै गयो। अन्तर्राष्ट्रिय रूपमा भएको संयुक्त आक्रमण त्यसलाई पराजित गरियो। त्यसको असरले विभिन्न देशहरूमा सामाजिक मुक्तिका आन्दोलन र त्यसै गरेर उपनिवेशवादबाट देशहरूलाई मुक्त गर्ने, साम्राज्यवादलाई पछाडि हटाउने अभियानहरू चले र एउटा नयाँ युगको प्रारम्भ भयो। यद्यपि 1990 तिर पुग्दा, 91 सम्म पुग्दा सोभियत सङ्घ ढलो, पूर्वी युरोप भत्कियो, तर त्यसले पारेका असरहरू भत्किएन। त्यसले एउटा नयाँ चेतनाको बिउ रोप्यो। आज पुँजीवादी देशहरूमा पनि हिजोको जस्तो पुँजीवाद कायम गर्न सकेको छैन। पुँजीवादी देशमा पनि समाजवादका मान्यताहरू अक्टोबर क्रान्तिले हरेक समाजमा, हरेक ठाउँमा समाजवादका, सामाजिक न्याय र समानताका ती अवधारणाहरूलाई, ती मागहरूलाई, ती चेतनाहरूलाई घोषायो र त्यसले आन्दोलित गर्यो र कुनै पनि प्रतिक्रियावादी शासकले पनि आफ्नो अस्तित्व जोगाउनु पर्ने छ भने अस्तित्व जोगाउनका लागि पनि रिफर्महरू गर्न पर्यो र त्यो रिफर्म अवश्य नै जनताको पक्षमा, हरेक सुधार जनताको पक्षमा हुनैपर्छ। हरेक सुधार जनताको पक्षमा जानै पर्छ, नत्र भने जनताको विद्रोह उठ्न सक्छ। त्यसलाई रोक्न, त्यसलाई अल्म ल्याउनका लागि पनि प्रतिक्रियावादी शक्तिहरूले त्यो गर्छन्। त्यसै कारण आज पुँजीवादी जगत पनि हिजोको जस्तो छैन। समाजवादका
आधारहरू, मूल्य मान्यताहरू, थुप्रै मूल्य मान्यताहरू पुँजीवादले अङ्गीकार गरेर अपनाउनु परेको छ र कार्यान्वयन गर्नु परेको छ। यो अक्टोबर क्रान्तिकै दिन हो। त्यसपछि भएका चीनका, भियतनामका, इन्डोचीनका, क्युबाका, दुनियाँका विभिन्न भागका विभिन्न प्रकारका आन्दोलनहरू जसले दुनियाँको चेतनामा कति समाज परिवर्तन भयो, कति राज्य सत्तामा परिवर्तन भयो, त्योभन्दा बढी राज्य सत्तामा परिवर्तनभन्दा बढी सामाजिक परिवर्तन चाहिँ भित्रभित्रै सामाजिक परिवर्तन चाहिँ ठुला परिवर्तनहरू भए। यसरी विश्वमा एउटा नयाँ युगको, सर्वथा नयाँ युगको, सामाजिक न्याय र समानता भनेको अपरिहार्य छ भन्ने युगको सुरुवात भयो। त्यसले आज हामी संयुक्त राष्ट्र सङ्घको बडापत्र हेर्न सक्छौँ। संयुक्त राष्ट्र सङ्घका बडापत्रमा सामाजिक न्याय र समानताका कम्युनिस्टहरूले भन्ने गरेका, मार्क्सले, एङ्गल्सले वा लेनिनले भन्ने गरेका सामाजिक न्याय र समानताका थुप्रै पक्षहरू त्यसमा झन्डै भन्ने भने सम्पूर्ण हिसाबले चाहिँ बेष्टित भएको स्थिति छ। त्यसकारण आज जुनसुकै देशका मान्छेहरू पनि, कुनै पनि मान्यताका मान्छे हुन्, आज असमानताको, रङ्गभेदको, वर्गभेदको वकालत गर्न सक्दैन। त्यसर्थ त्यो एउटा ठुलो परिवर्तन थियो। त्यस्तो परिवर्तनको अगुवाई गर्ने, त्यस्तो परिवर्तनको नेतृत्व गर्ने लेनिनको यो 151 जति हो क्या, 151 जन्म जयन्ती पनि आज परेको छ र यस अवसरमा म महान लेनिनप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँका योगदानहरूको कदर र सम्मान गर्न चाहन्छु। हामी उहाँले देखाएका सामाजिक न्याय, समानताका र महान पवित्र उद्देश्यहरू सफल हुन सक्छन्। पवित्र उद्देश्य जनतालाई साथ लिएर साकार पार्ने हो, जनतालाई सचेत बनाउने, सङ्गठित गर्ने र साकार पार्ने हो पवित्र उद्देश्यहरू। त्यो कुरामा हामी विश्वास गर्छौँ र त्यस बाटोमा दृढताका साथ अगाडि बढ्छौँ। हाम्रो पार्टी स्थापनाको सन्दर्भमा पनि हाम्रा अग्रजहरूले राणा शासनको अन्धकार युगमा कहीँ कतै केही सङ्गठन नभएको बेला, त्यस्तो बेलामा थोरै मान्छेले सङ्गठन गरेर यो देशमा न्यायोचित शासन प्रणाली, व्यवस्था र सामाजिक प्रबन्ध ल्याउँछौँ भनेर जुन उद्घोष गर्नुभयो र त्यसअनुसारको प्रयासका लागि पार्टी स्थापना गर्नुभयो, यो असाधारण कुरा थियो। असाधारण दूरदर्शी थियो, असाधारण दूरदर्शिता। यसलाई म सिङ्गै पार्टीको तर्फबाट, आजको जेनेरेसनको तर्फबाट उहाँहरूको यस दूरदर्शितालाई सम्मान गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु र उहाँहरूले अगाडि सार्नुभएका आदर्श उद्देश्यहरूप्रति हामी अनवरत अगाडि बढ्ने कुराको प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। म हाम्रो पार्टीका तमाम कार्यकर्ता साथीहरूलाई, कठिनाइहरू छन् अलिकति, आज विभिन्न प्रकारका शक्तिहरू हाम्रा विरुद्ध हामीलाई हाम्रो चरित्र हत्या गर्ने, अपमान गर्ने, यस पार्टीलाई अलोकप्रिय बनाउने प्रयास गर्ने, यी सबै कुराहरूमा लागेका छन्। हामीले देखेका छौँ। हामीले बडो मेहनतका साथ पार्टीलाई एकजुट बनाएका थियौँ। पार्टीलाई एकजुट बनाएर लगभग 2/3 स्थितिमा आजको विश्व परिस्थितिमा चुनावको माध्यमबाट 2/3 लगभग स्थितिमा हामी 64% को अवस्थामा छौँ। 66% लगभग भए 2/3 पुग्छ। 2% मात्रै हामी 2/3 नपुगेको। यस्तो अन्तर्राष्ट्रिय परिस्थितिमा, यस्तो तनावग्रस्त स्थितिमा र यति धेरै जटिलताहरू भएको, कतै हिंसा छ, कतै पृथकतावाद छ, कतै के छ, यस्तो स्थितिमा
हामीले अनेक प्रकारका प्रतिक्रियावादी शक्तिहरू, सलबलाइरहेका प्रतिगामी शक्तिहरूले इच्छा अझै नछोडेका यस्ता परिस्थितिमा कम्युनिस्टको झन्डा उठाएर कम्युनिस्टकै नाउँमा हामी लगभग 2/3 स्थितिमा पुगेका थियौँ। केही व्यक्तिहरूको चरम महत्त्वाकांक्षा, अरू कसैले लिड गरेको देख्न नसक्ने अथवा कसैले सफलता पाएको देख्न नसक्ने, कसैको अलिकति सफलताको चर्चा कसैले गरेको सुन्न नसक्ने, कसैको प्रशंसामा कसैले बोलेको सुन्न नसक्ने संकीर्ण प्रवृत्ति र म र मेरो भनेर आत्मकेन्द्रित व्यक्तिवादी संकीर्ण स्वार्थमा आधारित भएका त्यस्ता विचारहरू, त्यस्ता प्रवृत्तिहरूले हाम्रा उपलब्धिहरूमाथि हमला गरे। त्यो सङ्गठित हमलाको सिलसिलामा हामीलाई थाहा छ, त्यो सङ्गठित हमलाको सिलसिला कति निर्मम थियो। शासनमा यदि भएका भए के गर्थे होलान्? शासनमा नहुँदा पनि म 56 वर्ष अगाडिदेखि कम्युनिस्ट आन्दोलनमा लागेको छु। 50 वर्ष अगाडि एउटा नयाँ आन्दोलन सुरु गरेर जति बेला आन्दोलन विभाजित थियो त्यस बेलादेखि लागेको छु। तर म माथिबाट हमला सुरु भयो। मलाई हमला पनि यस्तो भयो कि साधारण सदस्यताबाट पनि निष्कासन गर्ने। दलको नेताबाट हटाउनु एउटा कुरा थियो, अध्यक्षबाट हटाउनु एउटा कुरा थियो, तर साधारण सदस्य पनि नरहने गरी उद्घोष थियो। केपी ओलीलाई सिद्ध्याइयो, केपी ओलीलाई समाप्त पारियो, पत्ता साफ गरियो, भित्तामा टसाइदिन्छु, भित्तामा टसाएँ, धुलोमा मिलाइदिन्छु, धुलोमा मिलाएँ आदि। त्यो किन म माथि त्यस्तो आक्रमण थियो भन्दा टाउकोमा हानिदियो भने शरीर सक्लै भयो भने टाउकोमा हानिदिएपछि त रन्थनिने भयो नि त, अथवा ढल्ने भयो नि। त्यसरी टाउकोमा हान्ने नीति उनीहरूको रह्यो र नेतृत्वदेखि प्रहार गर्ने। तलका कार्यकर्ता होइन, म यो पङ्क्तिमा बसेका साथीहरू कारबाहीमा फटाफट कारबाहीमा पार्यौँ र एउटा तथाकथित कारबाही प्रयास के हो भन्ने कुरा र कति निर्मम आक्रमण हाम्रो आन्दोलन, हाम्रो पार्टीमाथि कति निर्मम आक्रमण भएको थियो, कति निर्मम प्रहार भएको थियो, आन्दोलन ध्वस्त पार्ने कति निकृष्ट प्रयास भएको थियो, त्यो कुराको एउटा परिणाम हो, त्यो दृष्टान्त हो। त्यस्तो परिस्थितिलाई पार गरेर हामी आएका छौँ। हाम्रो पार्टीलाई अनुचित ढङ्गले कब्जा गर्ने, पार्टी कब्जा गर्ने, आन्दोलन ध्वस्त पार्ने, हामीहरूलाई त माटामै मिलाइदिने भन्ने उनीहरूको थियो। यस प्रकारले क्रियाकलापहरू गर्ने अहिले पनि चलिराखेका छन्। पार्टीकै नाउँमा पार्टीभित्रबाट कहीँ फ्लोर क्रस गर्ने। नेपालको संसदीय आन्दोलन, लोकतान्त्रिक आन्दोलन र संसदीय इतिहासमा यति साह्रो अराजक यस्तो दृश्य कहिल्यै पनि देखिएको छैन। बरु अलग भएका छन्। पार्टीभित्रै बस्ने, अनुशासनहीन काम गर्ने, फ्लोर क्रस गर्ने र गर्व गर्ने, त्यसमा फ्लोर क्रस गरेर कम्युनिस्ट पार्टीलाई कमजोर पारेकोमा गर्व गर्ने, यस प्रकारका प्रवृत्तिहरू हामीले देखेका छौँ। त यस्ता प्रवृत्तिहरूका विरुद्ध हामी जुधिरहेका छौँ र हाम्रो पार्टी मजबुत छ। हाम्रो पार्टीले, हामीले प्रतिनिधि सभा विघटन गरेका थियौँ। परिस्थितिवश प्रतिनिधि सभा पुनर्स्थापना भएको छ, केही छैन त्यसले। हामीलाई पार्टी विहीन बनाउने अवस्थामा लान खोजिएको थियो, त्यसलाई हामीले असफल पारेका छौँ र आन्दोलन फेरि हामी सफलतापूर्वक अगाडि बढेका छौँ, जितका साथ अगाडि बढेका छौँ, अगाडि बढ्नेछौँ। म कमरेडहरूलाई विश्वास दिलाउन चाहन्छु, कुनै प्रकारले पनि निराश हुनुपर्ने अवस्था छैन। तपाईँहरूलाई थाहा छ, उनीहरूले सडकबाट हामीलाई विभिन्न ढङ्गले कारवाही गरेर निकाल्यौँ, हटायौँ भनेर तमासा गरेका हुन्, नगरा पिटाएका हुन् हाम्रा विरुद्ध। हामी आन्दोलनबाट पाखा लगायौँ भनेर हाम्रा विरुद्ध भएको थियो।
तर यति उपद्रव गर्दा पनि अर्को पार्टी देशभरि खोलेर हिँड्दा पनि अहिलेसम्म हामी कारबाही नगरेर सम्झाइ बुझाइ गर्ने प्रयास गरिरहेका छौँ। अहिले पनि हाम्रो प्रयास सम्झाइ बुझाइ गर्नेमा छ, अहिले पनि हाम्रो प्रयास सम्झाउनेमा छ, सच्याउनमा छ। अहिले पनि हाम्रो प्रयास भरसक पार्टीमा क्षति नहोस् भन्ने कुरामा छ। तर पार्टी जे पनि गर्न पाइने, अराजकता पनि हुने, अनुशासनहीनता पनि चल्ने यस्तो खालको ठाउँ चाहिँ होइन। पार्टी अनुशासित बनाउनुपर्छ। हामीले अनुशासनहीनतासँग हामी सम्झौता गर्न सक्दैनौँ, अराजकतासँग हामी सम्झौता गर्न सक्दैनौँ। हामी अनुशासनहीनता, अराजकता, पार्टी विरोधी गतिविधि, गुटगत गतिविधिलाई अब कुनै पनि हालतमा मान्यता दिन सक्दैनौँ। त्यसकारण मैले भनेको छु, व्यक्तिगत तवरमा कुराकानी हुन सक्छ, व्यक्तिगत तवरमा कुरा गर्ने, व्यक्तिगत तवरमा सच्याउने, व्यक्तिगत तवरमा जिम्मेवारी दिने कुरा हुन सक्छ। समूहगत रूपमा पार्टीभित्र गुट बनाउने अनि मेरो गुटको यति भाग भन्ने यस्ता भागभण्डाहरू अब उपरान्त पार्टीमा चल्दैन। हामीले धेरै अनुभवले देख्यौँ, धेरै अनुभव हामीले देख्यौँ कि त्यस्तो भयो भने के हुन्छ। पार्टी भित्रभित्र यस्तो खोक्रो हुन्छ, यति खोक्रो हुन्छ पार्टी, टगपुहार भन्ने हामीले देखेका छौँ। डोरी तानातान, यता पनि त्यति नै मान्छे, यता पनि त्यति नै मान्छे गरेपछि एउटा डोरी तानातान हुन्छ, चुडिएला कतै पनि जाँदैन। किनभने बराबरी मान्छेले तानेको छ। त्यो डोरी एकैतिर तान्ने हो भने त एकैजना मान्छेले डोरी गुर्र लिएर कुद्छ नि। कहिले कहिले के हुँदो रहेछ, सयौँभन्दा हजारौँभन्दा एकैजना पनि ठिक छ भने त्यसले तान्न सक्दो रहेछ। तर दुईतिरबाट तान्यो भने कतै पनि जाँदो रहेछ। दुईतिरबाट तान्ने होइन। पार्टी एकतिर तान्नुपर्छ, एकतिर हाँक्नुपर्छ, एकतिर अगाडि बढाउनुपर्छ। त्यस ढङ्गले पार्टीलाई एक ढिक्का बनाएर, एकताबद्ध ढङ्गले, अनुशासित ढङ्गले, सही विचारमा आधारित सुदृढ सङ्गठन, व्यापक सङ्गठन, अनुशासित सङ्गठन र गतिशील सङ्गठन हाम्रो नारा हो। सङ्गठन सुदृढ हुनु पर्यो, सङ्गठन अनुशासित हुनु पर्यो। सुदृढ नभएको, भाँडभैलो भएको, अनुशासनहीन सङ्गठनले केही पनि गर्न सक्दैन। विगत 3 वर्ष एकीकरण त हामीले गऱ्यौँ, तर सङ्गठन चलिराखेका थिएन। सङ्गठन चलिराखेका थिएन। कोही सङ्गठन बनेकै थिएनन्। प्रदेश नम्बर 2 मा त कमिटीहरू नै बन्न सकेनन्। बनेका ठाउँमा शपथ ग्रहण भएन। त्यसो भएर त्यस स्थितिलाई अब अन्त्य गरिएको छ र हामी सकेसम्म साथीहरूलाई हरेकलाई हामी गल्ती महसुस गर, अराजकता छोड, अनुशासित भएर पार्टीमा आएर काम गर। त्यो अवसर अहिले पनि दिन चाहिरहेका छौँ, अहिले पनि हामी कुरा गरिरहेका छौँ। तर यसलाई यदि कसैले कमजोरी ठान्यो भने, यदि कसैले अब पार्टीलाई फेरि बिथोल्न सकिन्छ, बिथोल्ने मनसायले व्यवहार गर्न खोज्छ भने, अथवा समूहगत रूपमा गुटको प्रतिनिधित्व गर्दै कसैले कुरा गर्न खोज्छ भने त्यो कुरा सम्भव छैन। हामी एउटा नयाँ गतिका साथ, हाम्रो अगाडि नयाँ अभिभार छ, नयाँ कार्यभार छ। त्यो पुरा गर्न नयाँ सङ्कल्प, नयाँ गतिका साथ हामी अगाडि बढ्दैछौँ। त्यसै अनुसार तयारी रहन म सम्पूर्ण नेता, कार्यकर्ता, कमरेडहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, जनसमुदायमा म के आग्रह गर्न चाहन्छु भने, यस पार्टीले आफ्नो कर्तव्य बिर्सिँदैन, आफ्नो कामको अभिभारा बिर्सिँदैन। समृद्ध नेपाल, सुखी नेपाली बनाउने आफ्नो राष्ट्रिय आकाङ्क्षा, आफूले निर्धारण गरेको राष्ट्रिय आकाङ्क्षा र परिपूर्ण लोकतन्त्र, त्यही हो समाजवाद उन्मुख भनेको। त्यही हो समाजवाद भनेको, परिपूर्ण लोकतन्त्र। समाजवाद उन्मुख हुँदै हामी समाजवादमा पुग्नेछौँ। त्यही हो परिपूर्ण लोकतन्त्र। त्यो राजनीतिक क्षेत्रमा मात्रै होइन, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा, वातावरणीय पक्षमा, अरू मानव जीवन र पृथ्वीका अनेक सरकारवाला प्रश्नहरूमा, चाहे त्यो सामाजिक सुधारका पक्ष हुन्, चाहे पूर्वाधार विकासका पक्ष हुन्, चाहे समग्र विकासका पक्ष हुन्, अथवा समाजलाई अगाडि
बढाउने माथि उठाउने कुराहरू होस्, यी सबै पक्षमा ध्यान दिएर हामी सम्पूर्ण लोकतन्त्र, सम्पूर्ण पक्षहरूलाई समेटेको लोकतन्त्र, त्यस्तो लोकतन्त्रका साथ अगाडि बढिरहेका छौँ। हामीसँग मुकाबला गर्ने कुनै विचार सामाजिक परिवर्तन, रूपान्तरण र व्यवस्थापनको सम्बन्धमा हामी वा हाम्रो पार्टीले जुन विचारहरू अगाडि सारेको छ त्योभन्दा उन्नत विचार, व्यवस्थित विचार, परिष्कृत विचार, वैज्ञानिक विचार अर्को हुनै सक्दैन। त्यस ढङ्गले हामीले हाम्रा विचारहरू अगाडि सारेका छौँ। त्यसर्थ यी उद्देश्यहरूबाट पार्टी अगाडि बढ्दैन र यी उद्देश्यहरू प्राप्त गर्न सही र सफल ढङ्गले नेकपा एमाले नेतृत्व गर्नेछ। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि यी उद्देश्यहरूमा तपाईँहरू ढुक्क हुनुहोस्। पार्टीले देशको नेतृत्व गर्नेछ। मैले सुरुमै भने नेकपा एमाले भनेको देश गुरु जस्तो हो। देशको राजनीति, देशको अर्थतन्त्र, देशको सामाजिक प्रबन्ध लगायत वातावरण, मानवाधिकारका पक्षहरू, अरू तमाम पक्षहरू, अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय हितको रक्षा जगेर्ना, अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार, मैत्रीको विस्तार, बाह्य सहयोगको देशका निम्तिको समुचित प्रयोग, यी सबै पक्षहरूमा नेकपा एमाले स्पष्ट दृढ गतिशील छ र देशलाई सही बाटोमा यस पार्टीसँग गन्तव्य छ, उद्देश्य छ, बाटा छन्। त्यहाँ कसरी पुग्ने भन्ने नीति छ, कार्यक्रम छ, योजनाहरू छन्। त्यसरी यो पार्टी अगाडि बढेको छ। अरूको जस्तो स्वार्थ, जोड घटाउ, अनुचित अपवित्र गठबन्धनका साथ अनेक प्रकारका दाउपेचबाट सत्ता हत्याउने खालका द्रव्य शाहवादी तरिकाहरू अवलम्बन गर्ने यो पार्टी होइन। यो पार्टी जनवादी तरिका अवलम्बन गरेर अगाडि बढ्ने पार्टी हो। त्यसकारण यस पार्टीले अभिभारा छोडेर देशलाई अलपत्र पर्न दिँदैन, रुमल लिन दिँदैन, अलमलमा फस्न दिँदैन, अगाडि बढाउन नेतृत्व गर्छ भन्ने यस अवसरमा म स्पष्ट गर्न चाहन्छु। र यो 3-3वटा अवसरहरू परेको छ। हाम्रो पार्टी स्थापना दिवस, त्यसै गरेर पार्टी कार्यालय, केन्द्रीय कार्यालय भवनको शिलान्यास र महान लेनिनको जन्मदिन, जसको नेतृत्वमा युगान्तकारी परिवर्तनको एउटा नयाँ युग सुरु भएको थियो, त्यो अगाडि बढिरहेको छ। लेनिनको जन्मदिन, यो तिनटै सन्दर्भमा म फेरि एकपल्ट साथीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र सबैको उन्नति प्रगति होस्। कोरोनाबाट सबै सतर्क रहौँ, सामाजिक दूरी मेन्टेन गरौँ, मास्क अनिवार्य रूपमा प्रयोग गरौँ र अरू स्वास्थ्य प्रोटोकलहरू पालना गरौँ भन्ने आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।